नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, पितृहरूलाई अत्यन्तै छिटो प्रसन्न पार्ने, अत्यन्तै छिटो खुसी गराउने मन्त्र, पितृहरूको अत्यन्तै प्रिय मन्त्र, जुन अत्यन्तै सजिलो छ, जुन मन्त्र हामीहरू सबैले उच्चारण गर्न सक्छौँ, जसलाई हामीहरूले 5-7 सेकेन्डमै उच्चारण गर्न सक्छौँ, त्यसलाई पुरा गर्न सक्छौँ, अथवा भनौँ कि 1 मिनट नै भनौँ न, 1 मिनटमा पितृहरूको हामीहरूले स्मरण गर्न सक्छौँ। जुन मन्त्र छ त्यो मन्त्रद्वारा पितृहरू अत्यन्तै छिटो प्रसन्न हुन्छ। यो अत्यन्तै पितृहरूको अत्यन्तै शक्तिशाली मन्त्र भनेर पनि भनिन्छ। यसको लागि तपाईँले न त दियो बाल्नुपर्छ, न त पितृकै अगाडि बसेर गर्नुपर्छ भन्ने छैन। जति बेला पनि तपाईँहरूले बिहान उठेर यो मन्त्रलाई 3 पटक भनेर पनि दिनको सुरुवात गर्न सक्नुहुन्छ, अथवा देवताको पूजा गर्दै हुनुहुन्छ त्यति बेला पनि यो मन्त्रको स्मरण गर्न सक्नुहुन्छ। पितृको पूजा गर्दा त हुँदै भयो, श्राद्धको समयमा होइन, पितृपक्ष 16 श्राद्धदेखि लिएर तपाईँको चाहिँ अन्य समयमा, जुनसुकै समयमा पनि तपाईँहरूले यो मन्त्र नित्य आफ्नो चाहिँ श्राद्ध इत्यादि दैनिक पूजा दैनिक जीवनमा पनि उच्चारण गर्न सकिने अत्यन्तै सजिलो मन्त्रको लिएर म हजुरहरूमा आज उपस्थित भएको छु। जुन मन्त्र उच्चारण गर्नाले पितृ प्रसन्न हुनुहुन्छ र पितृहरू प्रसन्न भइसके पछाडि त पितृहरूले तपाईँहरूलाई आशीर्वाद प्रदान गर्नुहुन्छ। पितृको आशीर्वाद प्राप्तिको लागि यो मन्त्र भन्न सबैले सिक्नु होला। अत्यन्तै सजिलो, अत्यन्तै सरल मन्त्र छ, मन्त्र रहेको छ, ओम देवताभ्यः पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। यही मन्त्र हो जुन 5-7 सेकेन्डमा उच्चारण गरिन्छ। मैले उच्चारण गर्न सिकाउँछु। यो मन्त्र 3 पटक भन्ने हो, जस्तै देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। देवताभ्य पितृभ्यश्च महायोगेभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। यो मन्त्र यसरी 3 पटक भन्ने हो, 1 मिनट पनि लाग्दैन। ला हेर्नुहोस् त, तपाईँहरूले केवल 3 चोटिभन्दा 25-30 सेकेन्डमा उच्चारण गर्न सक्नुहुन्छ। म उच्चारण गर्न सिकाउँछु। ओम देवताभ्यः देवताभ्यः पितृभ्यश्च, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च महायोगिभ्य एव च देवताभ्यः पितृभ्यश्च, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै नमः स्वाहायै शोधायै नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। एकचोटि मसित भन्नुहोस्, ओम देवताभ्यः पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै शोधायै नित्यमेव नमो नमः। यो मन्त्र पितृहरूका लागि अत्यन्तै प्रिय छ, पितृहरू लाई खुसी गराउने, प्रसन्न पार्ने यो अचूक मन्त्र हो। यो मन्त्रमा के भनिएको छ त भन्दाखेरि, देवताभ्यः देवताहरूलाई म नमस्कार गर्दछु, देवताभ्य पितृभ्यश्च पितृहरूलाई नमस्कार गर्दछु, देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च। ठुला ठुला ऋषि महर्षि योगीहरू जति पनि हुनुहुन्छ, महायोगीहरू ऋषिहरूलाई नमस्कार गर्दछु, देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै। स्वाहा भने कि अग्निकी पत्नी, हवन गर्दाखेरि के गरिन्छ, स्वाहा स्वाहा गरिन्छ नि, त्यो स्वाहालाई पनि म नमस्कार गर्दछु। र नमः स्वाहाय शोधायै, शोधा भने कि पितृकी पत्नी होइन, शोधा हामीले चाहिँ तर्पण गरिन्छ,
पितृकी पत्नी त्यो श्राद्धको समयमा आउँछ शोधा उच्चारण होइन, त्यो भएको कारणले शोधालाई म नमस्कार गर्छु। सम्पूर्ण देवता, सम्पूर्ण पितृ, सम्पूर्ण ऋषि महर्षि महा ठुल्ठुला योगीहरू अनि गएर अग्निपत्नी स्वाहा सोधा पितृपत्नी सबैलाई म नमस्कार गर्दछु, नित्यमेव नमस्कार गर्दछु, मलाई आशीर्वाद प्रदान गर्नुहोस् भनेर यो श्लोकमा भनिएको हो। यसरी यो श्लोकको अर्थ बुझेर हजुरहरूले दैनिक रूपमा जति बेला हुन्छ बिहान उठ्ने बित्तिकै बिस्तारामा उठ्ने बित्तिकै अब यही मन्त्र भन्नुहोस्, देवताभ्य पितृभ्य स महायोगिभ्येव च नमः स्वाहाय सोधायै नित्यमेव नमो नमः, देवताभ्य पितृभ्य स महायोगिभ्येव च नमः स्वाहाय सोधायै नित्यमेव नमो नमः, देवताभ्य पितृभ्य स महायोगिभ्येव च नमः स्वाहाय सोधायै नित्यमेव नमो नमः। तिन पटक भन्नुहोस् दिनको सुरुवात गर्नुहोस्, बेलुका सुत्ने बेलामा भन्नुहोस्, त्यसपछि शयन गर्नुहोस्, दिउँसो कुनै कामहरू गर्दै हुनुहुन्छ काम गर्नुभन्दा पहिला, जप गर्दै हुनुहुन्छ जप गर्नुभन्दा पहिला, पितृलाई तर्पण दिँदै हुनुहुन्छ अरू केही थाहा भएन पनि यही मन्त्र भन्दै पितृलाई तर्पण दिनुहोस्, पितृका निमित्त कर्महरू गर्नुहोस्। हरेक काम गर्दाखेरि यसले केवल पितृको मात्रै आराधना गरेको छैन, सम्पूर्ण देवता, सम्पूर्ण पितृ, सम्पूर्ण चाहिँ गएर चाहिँ ऋषि महर्षिलाई स्मरण गरेको छ। यो मन्त्रको स्मरण गरेर पितृको स्मरण गरेर पूजा गर्नु असाध्यै राम्रो हुन्छ। यो प्रस्तुति, यो जानकारी हजुरहरूलाई जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझ प्रतिक्रिया दिइरहनु होला। सत्मार्ग दर्शन यो युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई मन परेको खण्डमा धेरैभन्दा धेरै तपाईँले चलाउने सञ्जालहरू, सामाजिक सञ्जाल, इन्स्टा, टिकटक, फेसबुक जे चलाउनुहुन्छ त्यहाँ सेयर गरेर सानो सहयोग गर्नुहोला भन्दै आजको बसाइबाट पनि बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु, हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।